5. बोधिसत्व सर्वाध सिद्धको यौवन र सन्यास। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। यसरी आज भोलि भन्दै राजकुमार क्रमशः 16 वर्षको यौवनमा प्रवेश गर्नुभयो। राजाले राजकुमारको निमित्त 3 प्रकारको सुन्दर मनोहर महलहरू बनाइदिनु भएको थियो। एउटा थियो 9 तलाको, अर्को थियो 7 तलाको अनि अर्को थियो 5 तलाको। राजकुमारलाई मनमोहित पार्नको निमित्त ती दरबारहरूमा 101 यौवनले उन्मत्त भएकी नाच्ने, गाउने अनि सुन्दर 40,000 युवतीहरूको व्यवस्था गरिदिएका थिए। विभिन्न किसिमका सुन्दर अलङ्कारहरू पहिरी बाजा गाजा बजाएकी र नाचिरहेकी ती युवतीहरू हेर्दै बोधिसत्व मानव अप्सराहरूका बीचमा रहेर इन्द्रले असङ्ख्य सम्पत्तिका भोग गर्दै राज्य गरिरहे जस्तै ऋतु परिवर्तनको साथसाथै महल पनि आफ्नो इच्छाअनुसार परिवर्तन गरी दिन बिताउन थाले। यशोधरा नाम गरेकी अति सुन्दर कन्यासँग विवाह पनि गरिदिए। सिद्धार्थ राजकुमार त खाली सुख भोगमा मात्र भुलिरह्यो। विद्या आर्जन गर्नेतर्फ कुनै ध्यानै दिएन। कुनै कारणवश युद्ध गर्नु पर्यो भने के गर्ने लौ भनी नाता कुटुम्बहरू सबैले राजकुमारको विषयमा चर्चा गर्न थाले। यस्तो चर्चा चलिरहेको सुनेर राजाले राजकुमारलाई बोलाई आज्ञा भयो, हे सिद्धार्थ, तिमीले विद्या आर्जन गर्नेतर्फ कुनै ध्यानै नदिई खाली सुख भोग र ऐस आराममा मात्र भुलिरह्यौ भनी हाम्रा नाता कुटुम्बहरूले कुरा काटिरहेका छन्। तिम्रो के विचार छ? राजा शुद्धोधनले राजकुमारलाई सोध्नुहुँदा सिद्धार्थले भन्नुभयो, हे पिताज्यू, मलाई कसैले केही पनि सिकाउनु पर्दैन, किनभने मैले विद्या हासिल गरिसकेको छु। यदि विश्वास लाग्दैन भने आजको 7 दिनभित्र म आफ्नो परीक्षा देखाउँछु। यो कुरा नगरमा घोषणा गरिदिनु भए हुन्छ। राजा शुद्धोधनले छोरा राजकुमारको यस्तो कुरा सुनेर आजको 7 दिनभित्र सिद्धार्थ कुमारले आफ्नो प्रतिभाको विद्याको परीक्षा देखाउनेछ भन्ने कुरा नगरको चारैतिर घोषणा गर्न लगाउनुभयो। त्यसपछि 7औं दिनमा असङ्ख्य नरनारीहरू जम्मा भइरहेको स्थानमा अक्षेन्न वेद, बालवेद नाम गरेका धनुर्धारीहरू जम्मा गर्न लगायो। त्यो सभामा सिंहनाद गर्दै सिद्धार्थ आउनु भएको बेलामा सभामा उपस्थित सबै मानिसहरू कालो मेघले ढाके जस्तो भयो। त्यस्तो अन्धकार मेघको बीचमा बिजुली चम्के जस्तै सिद्धार्थ कुमारलाई देख्न थाल्यो अनि राजकुमारले अरू धनुर्धारीहरूले भन्दा अधिक विद्याको चमत्कार देखाएर चर्चा गरिरहेका सबैलाई सन्तोष पारिदिनुभयो। विद्या परीक्षण प्रदर्शन विषय समाप्त। एक दिन बोधिसत्वको मनमा उद्यान घुम्न जाने इच्छा जागेर आयो र छन्दकलाई रथ तयार गर्न लगाउनुभयो। छन्दक सारथीले पनि तुरुन्तै अलङ्कारले सिँगारिरहेको रथ हिउँ जस्तै सेतो 4वटा मङ्गल सिन्धु देशको घोडाहरूले तान्न लगाई अगाडि राखिदियो। सिद्धार्थ कुमार त्यो रथमा बस्नु भएपछि छन्दकले सारथी भई रथ हाँक्न थाल्यो। सिद्धार्थ कुमार चारैतिर रमिता हेर्दै अघि बढ्नुभयो। बाहिर सिद्धार्थ कुमारको दर्शन गर्ने इच्छाले नगरको दायाँ बायाँ उभिरहेका असङ्ख्य नर नारीहरूको भिड देखिन्थ्यो। त्यसै बखतमा जरा रोगले जीर्ण भई केश सबै सेतै फुलिसकेको, दाँत सबै झरिसकेको, कमजोर दृष्टि भएको, ज्यादै दुब्लो धोबीले रङ लगाएको कपडा जस्तै छाला चाउरिएको, कुप्रो, नसा सबै देखिने
एकजना वृद्ध थर थर काम्दै लट्ठी टेक्दै आइरहेको सिद्धार्थ कुमारले देख्नुभयो र सारथीलाई सोध्नुभयो, हे सारथी, त्यो लट्ठी टेक्दै कुप्रो भएर थर थर काम्दै आइरहेको को भनी आश्चर्य मानी सोध्नुभयो। सारथीले भन्यो, हे आर्यपुत्र, त्यो मान्छेमा भएको यौवनावस्थाले छोडेर गएको हुँदा जरा जीर्ण भई कसैबाट पनि माया पाउन नसकी घृणित अवस्थामा पुगेर यमलोकमा जान विद्या मागिरहेको लक्षण देखा परिरहेको हो। यो संसारमा कोही पनि यस किसिमको स्वभावबाट अलग्गिन सक्दैन। युवा अवस्थामा रहेका सबै प्राणीहरूलाई यही पापी जरा जीर्ण अवस्थाले खेतमा भ्याउतोलाई सर्पले समाते जस्तै समातिरहेको हुन्छ। क्रमशः भ्यागुतालाई सर्पले निले जस्तै जरा जीर्णत्वले ग्रसित पार्दै लाने अवश्य सम्भावी छ। यस प्रकारको भयङ्कर नैराश्यमय भविष्य जीवनको लीला सारथीले बनेको सुनेर म पनि एक दिन यस्तै हुनुपर्ने रहेछ भन्ने मनमा सोचेर निम्न गाथा सिद्धार्थ कुमारले आज्ञा भयो। धिक्कार लोकमा मानिसको कर्म जीर्ण भएर जाने रहेछ जन्म, रोगले कसैलाई नछोड्ने रहेछ गर्ने के यत्न यहाँबाट तर्न। हे छन्दक, यो संसारमा मानिस र अरू सबै प्राणीहरूको जन्म र कर्म धिक्कार रहेछ, किनभने एक दिन अवश्य पनि वृद्ध हुनुपर्ने रहेछ। यो जरा जीर्णत्वले छोड्ला भन्ने आशा गर्नु त असम्भावी नै रहेछ। यसबाट तर्ने उपाय के छ, त्यो कहाँ पाइन्छ? भइहाल्यो छन्दक, जाउँ फर्कौँ, आज मलाई उद्यानमा जान इच्छा भएन। यति भनी राजकुमार रथ फर्काउन लगाई राजमहलमा नै फर्किनुभयो। सिद्धार्थ कुमार तुरुन्तै फर्कनु भएको देखेर राजा शुद्धोदनले छन्दकसँग सोध्नुभयो, राजकुमार उद्यानमा जान्छु भनेर जानुभएको, उद्यानमा पुग्नु भएन कि क्या हो? छन्दकले बाटोमा भएको घटनाहरूबारे सबै बिन्ती चढायो। त्यो कुरा सुनेपछि राजा शुद्धोदन आत्तिनुभयो र भन्नुभयो, मेरो सर्वनाश नगर, लौ लौ छिट्टै नाचगान र वाद्य बाजाहरूको व्यवस्था गर। सुखभोगमा रहिरह्यो भने गृहत्याग गर्ने मन हुँदैन, बिर्सन्छ भन्ने सोचेर पहिले भन्दा पनि अझ बढी राम्रो पारी नाचगान सुरु गराए। आधा योजन 2 कोस सम्म पहरा बस्ने व्यवस्था मिलाउनुभयो। केही समयपछि बोधिसत्वले फेरि पहिले जस्तै उद्यान घुम्न जाने इच्छा गर्नुभयो र छन्दकले पनि पहिले जस्तै रथ ठिक पारिदियो। सिद्धार्थ कुमार रथमा बसेर पुनः निस्किनुभयो। बाटोमा एउटा रोगले ग्रसित भई रोगको पीडा सहन नसकी कडाईमा भुट्न लागेको माछा जस्तै छटपटाइरहेको, 2-4 जनाले समात्दा पनि थाम्न नसकी रोई कराई दुःख भोगिरहेको देखेर राजकुमारले सारथीसँग सोध्नुभयो, हे छन्दक, त्यहाँ के गरिरहेको? एकजनालाई 2-4 जनाले समाती थिचेर राखेको छ, तर त्यो भने कसैले समात्नै नसक्ने गरी रुँदै कराउँदै छटपटिरहेको छ, त्यो के भएको? छन्दकले भन्नुभयो, हे आर्यपुत्र, त्यो अरू कोही होइन, एउटा मान्छे रोगले दाह भएर त्यो वेदना सहन नसकी छटपटेर रोई कराइरहेको। के गर्नु आर्यपुत्र, यस्तो हुनु संसारमा कसैलाई पनि मन पर्दैन, तर मन नपरे पनि रोग भनेको यस्तो बलवान हुँदो रहेछ कि असङ्ख्य धन सम्पत्ति भएर सुख भोग गरिरहे तापनि, असङ्ख्य स्याहार सम्भार गर्ने मान्छे भए तापनि जुन बखतमा रोगले प्रेम गर्छ त्यस बखत भोग गरिरहेको सुख यहाँ गयो वहाँ गयो भन्ने पत्तै नहुने गरी विलय भएर जाँदो रहेछ। यस प्रकारको रोगले उसलाई दाह गराइरहेको छ आर्यपुत्र। यस प्रकार त्यो मान्छेको रोगले दाह भएर छटपटाइरहेको कुरा छन्दकले भनेपछि आकुल व्याकुल भएर राजकुमारबाट यो निम्न गाथा
आज्ञा भयो। ओहो भयले व्याप्त यो सत्तो प्राणी, सदा रोगले ग्रस्त थाहा छैन अज्ञानी। शरीरमा यो रोगले सदा भय प्राप्त होइने, उपाय के छ यहाँ यो दुःखबाट अन्त हुने। यी सत्तो प्राणीहरू भयकान्त छन्। ओहो छन्दक, यी सत्तो प्राणीहरूलाई सधैँ नै रोगले आफ्नो मुखमा गाँजिरहेको मूर्ख मानिसहरूलाई थाहा नै हुँदो रहेनछ। यो शरीरमा रोगको भय नहुने उपाय के छ? हे छन्दक, मलाई त आज पनि उद्यानमा जाने इच्छा भएन। जाउँ फर्कौँ भनेर रथलाई फर्काउन लगाएर राजकुमार राजमहलमै फर्कनुभयो। यो खबर थाहा पाएपछि राजा शुद्धोधनलाई झन् चिन्ता बढ्यो र चारैतिर 3 कोससम्म पहरा दिन लगायो। केही समयपछि फेरि राजकुमारलाई उद्यानमा जाने इच्छा जागेर आयो र सदाझै रथमा बसेर निस्कनुभयो। त्यो दिन पनि बाटोमा एउटा मुर्दा ल्याइरहेको देखेर राजकुमारले छन्दकलाई सोध्नुभयो, हे छन्दक, त्यो 4 जना मान्छेले बोकेर ल्याइरहेको के हो? त्यसमध्ये पनि केस फिजाएर ठाँट बाट नै नरहने गरी बहुलाएको जस्तो गरी रुँदै रुँदै आइरहेछ। यस्तो चरित्र त मैले कहिले देखेको थिइनँ। छन्दकले भन्यो, हे आर्यपुत्र, यो संसारमा जन्मे जति सबै प्राणीहरू बाँचुन्जेल आफ्ना स्त्री, पुत्र आदि परिवारसँग मायाप्रीति गाँसेर रस रङ सुख दुःख आदि भोग गरिरहन्छन्। अनि त्यो मायाप्रीति छोड्न मनले नमाने तापनि मेरो छोरा मेरो छोरी भन्दा भन्दै जीवितेन्द्रियले छोडेर गएपछि मृत्यु भयो भनिन्छ। त्यो 4 जनाले बोकेर ल्याएको त्यो मृत्यु भएको मान्छे नै हो। अबदेखि कसैले उसलाई भेट्न सक्दैन र उसले पनि कसैलाई भेट्न सक्दैन। पछि पछि रुँदै आउनेहरू त्यही मृत्यु हुने मान्छेलाई प्रेम गरिरहने आफन्तहरू हुन्। प्रेम गरिरहेको मान्छेलाई अचानक कालले लगेकोले आफ्नो हृदय थाम्न नसके ठाँट बाट नै नरहने गरी केस फिजाएर बहुलाएको जस्तो गरी उन्मत्त भई रुँदै रुँदै आइरहेका हुन्। अब त्यो मृतकलाई मसानमा लगेर अग्निद्वारा भस्म गरिनेछ। अनि केही समयपछि हेर्न गयो भने हाल देखिएको त्यो रूप रङ र आकार खोज्यो भने भेटाउन सकिँदैन। यस्तै अवस्थामा पुगिरहेको मृतक ल्याइरहेको हो। छन्दकले वृत्तान्त कुरा राजकुमारलाई बिन्ती चढायो। यस प्रकारले छन्दकले भन्दै गरेको कुरा सुन्दा सुन्दा सिद्धार्थ कुमारको चित्तमा संसारको दुःख सम्झेर दाह भएर आयो। हुन सक्ने भए पानीमा खेलिरहेको राजहंसले आफ्नो खुट्टाले पानीलाई लात मारेर अगाडि गए जस्तै यो संसार त्यागेर जाने इच्छा प्रबल हुँदै आयो। अनि उहाँले विराग हृदयले त्यहाँनिर निम्न गाथा भन्नुभयो, पछ्याइरहेछ वृद्धाले युवालाई, पर्खिरहेछ रोगले निरोगीलाई। हा कालले खाइरहेछ प्राणीलाई, हुने के हो लोकमा असलोपकार। हे छन्दक, यो एउटा त असल छ, सुख हुने हो र स्थिर छ भन्न लायकका केही पनि रहेनछ। वयसलाई जरा जीर्णले खेदिरहेछ, निरोगीलाई रोगले विरूप बनाइरहेछ, प्राणीहरूलाई कालले नै नै भन्दा भन्दै तानिरहेछ। यसको उपाय संसारमा कहाँ खोज्न गयो भने भेटिन्छ? हे छन्दक, उद्यानमा पनि के जाने, जाउँ फर्कौँ, सके मैले यसको उपाय विचार गरौँला भनी फर्कनुभयो। यो खबर राजाले थाहा पाएपछि झन् चारैतिर 1 योजनसम्म पहरा बस्नेहरूको सङ्ख्या बढाइदिए। एक दिन फेरि बोधिसत्वलाई पहिले जस्तै उद्यानमा घुम्न जाने इच्छा भयो र छन्दकलाई सारथी बनाएर निस्कनुभयो। यो दिन राजकुमारले बाटामा एकजना भिक्षु आइरहनु भएको देखेर छन्दकलाई सोध्नुभयो, हे छन्दक, त्यो एकचोटि हेर त, सुवर्ण वर्णको वस्त्र पहिरी हातमा कालो चिल्लो पात्र लिई यताउता कतै नहेरी
ध्यान दृष्टिमा मानौ हिँड्दा आफ्नो पाइलाले पृथ्वीलाई दुख्छ कि भन्ने डरले पाइला चाले जस्तो गरी चुपचापसँग मस्त हात्ती हिँडे जस्तै गरी हिँडिरहनु भएको त्यो को हो? छन्दकले भन्यो, ए आर्यपुत्र, प्रवजित भिक्षु भनेको उहाँ नै हुनुहुन्छ। वृद्ध हुनुपर्ने यौवनले के सुख गर्ने, परन्तु सम्म रहने यौवन त पटक्कै होइन। यस्तो यौवनावस्थामा अभिमान गरेर विषय भोग गर्नु अज्ञानता नै हो भन्ने सम्झेर उहाँ विषय भोग त्यागेर हिँड्नु भएको हो। यो अनित्य संसारमा सधैँ बाँचिरहनु कसैले पाउँदो रहेनछ। 2 दिन बाँचेर मर्नुपर्ने यो चोलो, यो मेरो धनजन, यो मेरो मन परेको मान्छे भनेर माया गरेर के बस्नु? यमराजले पासोले बाँधेर काल दण्डले पिटेर लैजाँदा सहारा कोही पनि हुँदैन। बाँचुन्जेल पनि शरीर बोकेर बसेपछि रोग लाग्दैन भनेर भन्न सकिने होइन। यदि रोग लाग्यो भने पनि न त धनले निको पार्न सकिन्छ न त जनले। यस्तो दुःखमय जीवनमा उपकार नहुने भएपछि माया प्रीति गरी हिँड्नु पनि अज्ञानता नै हो भन्ने सम्झेर भयभरको सबै त्याग गरेर प्रव्रज्याली भिक्षु भएर भिक्षा मागी जीवन चलाई आनन्दले सुखदायक अमृत भोग गरिरहनु भएको उहाँ भिक्षु हुनुहुन्छ। ती भिक्षुका गुणहरूबारे छन्दकले गरेको वर्णन सुनेपछि सिद्धार्थ कुमारले सन्तुष्ट भएर निम्न गाथा भन्नुभयो। धन्य रहेछ ज्ञान उपाय लिने, भएर भिक्षु दुःख शान्त हुने। युक्ति रहेछ यही भिक्षु वेश, जरा व्याधि मृत्यु हुने विनाश। धन्य धन्य हे छन्दक, जरा व्याधि मृत्यु नामको दुःख नाश हुने उपाय यही ज्ञान नै हो। चाहिने पनि यही भिक्षु वेश नै हो। भिक्षु हुनेको मात्र दुःख शान्त भएर जाने रहेछ। यति भनी छन्दकलाई धन्यवाद दिनुभयो र मनमा अब म पनि भिक्षु भएर नै जान्छु भनी विचार गरी उद्यानमा जानुभयो। उद्यानमा दिनभर आफ्नो इच्छा अनुसार घुम्नुभयो। त्यसपछि एउटा पोखरीमा गएर स्नान गर्नुभयो। सूर्यास्त हुन लागेपछि सेवकहरूले आभरण पहिराउन लागेको बेलामा स्वर्गलोकको इन्द्रको आसन तात्तिएर आयो। यो के भएको भनी इन्द्रले विचार गरी हेर्दा बोधिसत्वलाई आभरण पहिराइरहेको देखेर विश्वकर्मालाई बोलाएर आज्ञा भयो। हे विश्वकर्मा, सिद्धार्थ कुमारले आजको मध्यरातमा गृहत्याग जस्तो महाअभिनिष्क्रमण गर्नुहुनेछ। यो उहाँको अन्तिम श्रृङ्गार हो। तिमी गएर महापुरुष बोधिसत्वलाई दिव्य अलङ्कार पहिराई अलङ्कृत पार भनी आदेश भयो। विश्वकर्माले पनि इन्द्रको मङ्गल वचनलाई शिरोधार्य गरी देव बलले तुरुन्त पुग्नुभयो। बोधिसत्वलाई अलङ्कार पहिराइरहेको बखतमा विश्वकर्माको हातले छुनु बित्तिकै बोधिसत्वले बुझिहाल्नुभयो कि मलाई अलङ्कार पहिराइरहेको मनुष्य त होइन, यो पक्कै देवता हुनुपर्छ। विश्वकर्माले दुशालको यस्तो पगडी, कर्ण बाहिर आइरहेको जस्तो रत्न जडित मुकुट आकारको पहिराइदियो कि त्यसको वर्णन गर्न मुखले सम्भव छैन। यस प्रकार विश्वकर्माले पहिराएको आभरणले सुशोभित भई मगधवासीहरूको मङ्गल घोषणाद्वारा तथा स्तुतिद्वारा सत्कार गराएर सर्व अलङ्कारले विभूषित उत्तम रथमा आरोहण गर्नुभयो। त्यसै बखत उता राजमहलमा यशोधराको पुत्र प्रसव भएको खबर राजा शुद्धोधनले सिद्धार्थ कुमारलाई शुभ समाचार सुनाउन पठाउनुभयो। बोधिसत्वले यो समाचार सुन्नु भएपछि भन्नुभयो, राहुल उत्पन्न भयो। बोधिसत्वको यो कुरा सुनेर राजा शुद्धोधनले पनि आफ्नो नातिको नाम राहुल कुमार भनेर नामाकरण गरिदिनुभयो। बोधिसत्व उत्तम रथमा आरोहण गरी सबैबाट यश गुण वर्णन गर्न लगाई अति मनोहर शोभा तथा सौभाग्यपूर्वक नगरमा प्रवेश गर्नुभयो। त्यस बेला कोठाभित्र बसिरहेकी कृषा गौतमी नाम गरेकी क्षेत्री कन्याले नगर घुमेर आउनुभएको अति सुन्दर रूप शोभा शुद्ध आकारको बोधिसत्वलाई देखेर प्रसन्न र हर्षित भएर यो गाथा
सुनाएर ल्याइन्। गृहमा परम शान्तले बस्ने माता शैयामा, महलमा अति शान्तले सुन्ने पिता, खोपीमा प्रिय पुत्रसँग नारी यो शैयामा, जसरी पति देखेर दुःखले त्यो शैयामा। माता गौतमी आफ्नो गृहमा परम शान्तले शैयामा बसिरहेकी छिन्। पिता राजा शुद्धोधन पनि महलमा अति आनन्दमा आफ्नो शैयामा सुतिरहनु भएको छ। उता आफ्नी स्त्री आज मात्र जन्मेको प्रिय पुत्र राहुल कुमारसँग खोपीभित्र आफ्नो शैयामा बसिरहेकी छिन्। तर यशोधराकी पति हुने सिद्धार्थ कुमार भने दुःखलाई ज्ञानले देखेर असत्यामा परिरहेको छ। यस प्रकारको गाथा भनेर ल्याएको सुनेर बोधिसत्वले यो गाथा मलाई भनेर ल्याएको हो। अब मैले के गरेँ मेरो हृदय शान्त हुनेछ भनी विचार गरेर विरक्त हुनुभएका बोधिसत्वले मनमा सोच्यो कि रागरूपी अग्नि, द्वेषरूपी अग्नि र मोहरूपी अग्नि शान्त भयो भने हृदय शान्त हुनेछ, अनि द्वेषरूपी अग्नि शान्त भयो भने मोहरूपी अग्नि शान्त हुनेछ। मोहरूपी अग्नि शान्त भयो भने अभिमान शान्त हुनेछ, अभिमान शान्त भयो भने परम शान्त मिल्नेछ। कृषा गौतमीले यथार्थ कुरा सुनाएर ल्यायो। आजै म गृहत्याग गरेर प्रवजित चूडाकर्म भई निर्माण प्राप्त हुने कार्य गर्न प्रयत्न गर्छु। यो मोतीको माला कृषा गौतमीलाई गुरु दक्षिणा भयो। यति भनी लाखौं मूल्य परेको मोतीको माला कृषा गौतमीलाई दिन पठाउनु भयो। कृषा गौतमीले त्यो मोतीको माला लिएर मनमा सोचे कि मैले पढेको गाथा सुनेर राजकुमार अति खुसी हुनुभयो भन्ने लागेर प्रसन्न भइन्। यसपछि बोधिसत्व महान श्री सौभाग्यपूर्ण राजमहलमा जानुभयो। सिँगारी राखेको मनोहर सुन्दर पलङमा आराम गर्नुभयो। त्यहाँ राजकुमारको विरक्त अनुहार देखेर नाना प्रकारको अलङ्कारले सजिरहेको नाचगानामा सुशिक्षित देवकन्याहरू समान राम्री नारीहरूको राजकुमारको मन बहलाउन नाचगान सुरु गरे। अनेक प्रकारको हावभाव देखाएर खुट्टाको चालले पाउजु घङ्ग्राको शब्दद्वारा प्रेमको बोल बोलिरहे। कम्बरको चालले काम देवतालाई बोलाइरहे। हातको चालले संसारको जाल बनाइरहे। आँखाको चालले परचित्तलाई नचाइरहे। मुखको चालले मगमग बासना आउने मानौ गुलाबको बोट नै देखिन थाल्यो। गीतको बोलमा रतिले बास गरिरहे जस्तै अनि बाजाको तालमा स्वयं नाट्यश्वर नै आई बसे जस्तै अति मनमोहक थियो महल। यस प्रकारको नाच साधारण व्यक्तिले देख्यो भने आफू बसिरहेको स्थान नै बिर्सिएर अर्कै लोकमा बसिरहेको हो कि जस्तो भान हुन्थ्यो। उसलाई निर्माणको इच्छा त के, विरागको भावनासम्म पनि मनमा हुँदैन थियो। यस प्रकारको नाच गान गरिरहँदा यो बोधिसत्वको चित्त विरक्त ज्ञानले परिपूर्ण भएको कारण त्यो नाच गान हेर्ने इच्छा भएन। आँखाले मात्र हेरिरहनुभयो। चित्त भने विराग रूपी पोखरीमा डुबिरह्यो। यस प्रकारले निधाएको जस्तो गरी विराग ज्ञानमा लीन भइरहनुभयो। यसको लागि हामीले यत्रो परिश्रम गर्यौँ। उहाँ नै त निधाउनु भयो भने किन यत्रो दुःख गरेर नाचिरहने भन्ने सोचेर नर्तकीहरू पनि सबै त्यहीँका त्यहीँ नै निन्द्रादेवीको रसमा मग्न हुन थाले। त्यस बेला बोधिसत्वको स्मृति जागृत भएर आयो। अब त सुनसान भयो होला भनेर आँखा उगारेर हेर्दा सुगन्धित तेलले भरिएको पानस ज्वाज्वल्यमान भई बलिरहेको थियो। बोधिसत्वले पलङमा रहेकी नर्तकी नारीहरूको अवस्था हेर्नुभयो। ती नर्तकी नारीहरू आफ्नो बाजागाजा आफैसँग राखी अचेत भई निदाइरहेका थिए। कोही शून्य भयङ्कर घना जङ्गलभित्र ठाउँमा खाक्सीले दलिरहेको जस्तो मुखबाट राग निकालेर मुखमै सुकिरहेको, कसैको मुखबाट राल आएर लुगा भिजिरहेको, कोही देवी चढेर भयङ्कर रूप धारण गरी दाँत किटिरहेको, कोही मसानमा कुकुर भुकिरहेको जस्तो गरी घुरिरहेको, कोही मुर्दा समान
आदि आँखा उघारेर मुख बाहिरहेको, कोहीको लुगा सोरिएर अति घृणित, गोस्थान भङ्ग भएर घाउ पाकी फुटेर पिप निक्लिएको जस्तो घिनलाग्दो देखिएको, कोही आफ्नो खुट्टा अरूको अङ्गमाथि राखी सुतिरहेको, कोही आफ्नो हात आफ्नै अङ्गले थिचेर सुतिरहेको, कोही नाक बङ्ग्याएर घोप्टो परी सुतिरहेको, कोही भने हात खुट्टा फिजाएर लम्पसार परी सुतिरहेको, कोही पानीमा खेलिरहेको जस्तो पसिना निकाली सुतिरहेको, कोही भने भ्यागुता जस्तो आकारमा घोप्टो परेर सुतिरहेको दृश्य देखेपछि बोधिसत्वको मनमा त्यो सुन्दर महलमा अनेक प्रकारका सिँगारिरहेको नृत्य मण्डल रणभूमिमा वीरगति प्राप्त गरेको सिपाहीहरू च्यानमा लगेर हालिरहेको जस्तो लाग्यो। फेरि त्यो अवस्था देखेर त्रिलोकमय भयङ्कर आगलागी भइरहेको जस्तै मनले देखिन थाल्यो। फेरि उहाँले संसारको दुःख सम्झेर हाय दुःख भन्दै झस्केर मात्र रहनुभयो। त्यसपछि हतारिँदै आजै म गृह त्याग गरेर जान्छु भन्ने विचार गरेर कोठाबाट बाहिर निक्लेर यहाँ को छ भनेर सोध्नुभयो। छन्दकले उत्तर दियो, हे आर्यपुत्र, यहाँ म छु। सिद्धार्थ कुमारले भन्नुभयो, आजै गृह त्याग गरेर जाने मेरो इच्छा भयो, त्यसकारण तुरुन्तै एउटा घोडा ठिक गर। छन्दकले भन्यो, हे आर्यपुत्र, यस्तो ऐश्वर्य छोडेर कहाँ जान लाग्नुहुन्छ? एक त हजुर सुख ऐस आराम गरी बस्नु भएको, गृह त्याग गरेर जानु बित्तिकै कहाँ खाने, कहाँ बस्ने, कहाँ पिउने, दुःख झेल्न सकिँदैन। यसमा पनि भर्खरै मात्र छोरा पाउनुभयो कि गृहलक्ष्मी यशोधराले अपसोच गर्नुहुन्छ। कलिलो सुत्करी शरीर कि यशोधराले अपसोच गर्न लागिन् भने शरीर बिग्रिन्छ। त्यसकारण आफ्नी स्त्री र पुत्र प्रिय दया राखी विचार गर्नुहोस्। त्यहाँ बोधिसत्वलाई भने वैराग चित्तले धकिरहेको हुँदा विरागयुक्त शब्दमा छन्दकको अगाडि यस प्रकारले प्रतिज्ञा गर्नुभयो, वज्र झरी मेरो शरीरमा प्रहार गरे पनि, चक्रले यहीँ आएर मेरो शिर चिराहा पारे पनि, क्रोधले आदित्य नै नवपथमा नआए पनि, जान्छु म आज म जङ्गल जति दुःख भए पनि। सन्तोष भोजन गरी गिरिवास गर्छु, ज्ञानले सुलाभ नदीको जलपान गर्छु। असार लोकमा सबै कहाँ पत्नी र पुत्र, त्यागिसके सब यहाँ आज राज छत्र। चाहिँदैन राज्य धन सुखलाभिलाषा, ल्याऊ तुरुन्तै अश्रु अहिले यही मेरो आशा। वज्र नै पात भई मेरो शिरमा पर्न आए पनि, फेरि सुदर्शन चक्र नै आई कहिले मेरो शिर काटिदिए पनि। गृह त्याग गरेर गयो भने रिसले सूर्यले आकाशमा गमन गर्न छोडे पनि, हे छन्दक, आज म नगई छोड्दिन। मलाई दुःख भए होस्, यहाँको दुःख र त्यहाँको दुःख कहिले बराबर हुँदैन। यदि मलाई त्यहाँ आहार नजुटे पनि सन्तोषी रूपी आहार भोजन गरौँला। पर्वतमा बसेर ज्ञानद्वारा प्राप्त सुखरूपी नदीको जल पिएर प्यास मेटौँला। किनभने हे छन्दक, यो संसारमा सार पदार्थ केही छैन, भयभरको सबै असार हो। त्यसैले पत्नी र पुत्र भनेको पनि कहाँको पत्नी र पुत्र हुन् र सबै संसारमा आफ्नै कर्मभोग गर्न नै जन्मिएका हुन्। आज मैले पत्नी, पुत्र, धन र राज्य सबै त्यही त्यागिसकेँ। मलाई यो पत्नी, पुत्र, धन र राज्यको सुख अभिलाषा चाहिएको छैन। मेरो आशा हो आजै निश्चित रूपमा छोडेर जाने, तुरुन्त घोडा तयार गरेर ल्याऊ। यस्तो प्रतिज्ञा गर्नु भएपछि छन्दकको मनमा आज बोधिसत्वले साह्रै नै ठुलो प्रतिज्ञा गर्नुभयो। अवश्य पनि जाने भयो, रोक्ने कुरा गर्नु व्यर्थ हुन्छ भन्ने सोची लाचार भएर बोधिसत्वलाई भन्यो, हे आर्यपुत्र, मनको इच्छा पुरा गर्नुहोस्, म घोडा तयार पारेर ल्याउँछु भनी घोडाको सामान लिएर तबेलामा गयो। त्यहाँ पनि तेलको सहायताले बलिरहेको बत्तीले आफ्नो प्रकाश फैलाई जाज्वल्यमान पारिरहेको थियो। रेशमी चादुवाभित्र अनेक किसिमले सिँगार गरी सजाइ राखेको स्थान आनन्दले बसिरहेको अश्वराज कन्थक नामको घोडालाई
हेरी विचार गर्यो। आज बोधिसत्व गृह त्याग गरेर जाने दिन। उहाँले आज एक दिन मात्र घोडा चढ्नुहुनेछ। त्यसकारण आज यही कण्ठक घोडा तयार पार्छु भनी कण्ठक घोडालाई परिशुद्ध हुने गरी ब्रुसले कोरी बोधिसत्वलाई योग्य सुन्दर लाठी कण्ठकको शरीरमा सजायो। त्यस बेला कण्ठक अश्वराजको मनमा आज मलाई सजाएको साज त साह्रै नै साह्रो छ। आज बोधिसत्वले गृह त्याग गर्ने होला भनी ज्यादै खुसी भयो। ठुलो ठुलो स्वरले हिनाएर करायो। पहिले भने कण्ठक हिनाउँदै त्यो शब्दले नगर सबै थर्कायो भने त्यो शब्दलाई देवताहरूले रोकेर कसैले नसुन्ने पारिदियो। यहाँको कुरा यति नै। छन्दक तबेलामा गएपछि राजकुमार सिद्धार्थको मनमा एकपल्ट फेरि आफ्नो पुत्रलाई हेर्ने इच्छा जागेर आयो र यशोधराको खोपीमा जानुभयो। बिस्तारै कोठाको ढोका समाती उघारी हेर्नुभयो। त्यस बेला तेलको सहायताले सुवर्ण पानसमा बलिरहेको उज्यालोले कोठा ज्वाज्वल्यमान भइरहेको थियो। यशोधराले राहुल कुमारलाई आफ्नो दाहिने हातको सिरानी राखी बायाँ हातले आलिङ्गन गरी चारैतिर बेली चमेली अनेक प्रकारको सुगन्धित फुलले सजाएको छत्रधारी पलङमा सुतिरहेको देखेर ढुकैमा उभिएर विचार गर्नुभयो। यदि मैले यशोधरा देवीको बायाँ हात पन्छाएर राहुललाई लिएँ भने यशोधरा देवी बिउजने छन्। देवी बिउजने बित्तिकै मेरो काम सबै भ्रष्ट हुनेछ। अब यसो होइन, बुद्ध पद प्राप्त भएपछि आएर छोराको मुख हेर्नु पर्ला भनी महलबाट तल झर्नुभयो। राजकुमार जान लागेको थाहा पाएर मारले छोराको मुख हेर्ने इच्छा जगाइदियो। तर पनि उहाँले पूर्व जन्ममा पूर्ण गर्नुभएको 10 पारमिताको सहायताले आफ्नो छोराको मुख हेर्ने इच्छा पनि पछि पारिदियो। राजकुमार कण्ठक भएको ठाउँमा जानुभयो। कण्ठकको अगाडि उभिएर आज्ञा भयो, हे प्रिय कण्ठक, आज मलाई रातभरि तानिदेऊ। तिम्रो सहायताले बुद्ध पद प्राप्त गरी देवताहरू सहित सबैलाई तार्ने उपाय गर्नेछु। यति आज्ञा भएपछि कण्ठक माथि चढ्नुभयो। त्यो कण्ठक भने शिरदेखि पुछारसम्म 18 हात लामो, महाकाय, बलवेग सम्पन्न, शङ्ख जस्तै निखर सेतो थियो। कण्ठकको टापको शब्दले नगर थर्केर राजपुरुषहरूको निन्द्रा खुल्छ भनेर 4 जना देवपुत्रहरू आएर कण्ठकको टापमा बसेर टापको शब्द रोकिराखे। तर राजकुमारको पुण्यको प्रभावले गर्दा देवताहरूले निन्द्रा पठाई राजपुरुषहरू सबैलाई निन्द्रा देवीको वशमा पारिराखे। बोधिसत्व कण्ठम नामको तुरुङ्ग भान चढेर छन्दकलाई पछि राखी मध्यरातमा मूल ढोकामा पुग्नुभयो। त्यो ढोका भने राजकुमारकै निमित्त पहिलेदेखि नै एउटा खापा उघार्न पनि 1000 जनाभन्दा कमले सम्भव नहुने गराइ लगाइराखेको थियो। तर बोधिसत्व 1000वटा हात्ती समान बल भएको महाबल सम्पन्न भएकोले कुनै धन्दा थिएन। यदि त्यो ढोका उघार्न सकिएन भने त्यो कण्ठकलाई खुट्टाले च्यापेर छन्दकलाई घोडाको पुच्छर समात्न लगाई 18 हात अग्लो पर्खाल नागेर भए पनि जान्छु भन्ने मनमा विचार गर्नुभयो। छन्दकको मनमा पनि यदि त्यो ढोका उघार्न सकिएन भने आर्यपुत्रलाई काँधमा राखेर कण्ठकलाई बायाँ हातले च्यापेर नागेर जान्छु भन्ने भयो। त्यस्तै कण्ठकको मनमा पनि यदि ढोका उघार्न सकिएन भने आफ्नो मालिकलाई पिठ्युमा राखेर पुच्छर समातिरहेको छन्दक समेतलाई लिई यो पर्खाल नागेर जान्छु भन्ने लाग्यो। त्यो ढोकाबाट बोधिसत्व निस्कन मात्र के लागेको थियो। बोधिसत्वलाई फर्काउनको लागि मारले आकाशमा बसेर भन्यो, हे साथी, आजको 7 दिनभित्र तिमीलाई चक्ररत्न लाभ हुनेछ। 2000 ससाना द्वीपहरू सहित 4 महाद्वीपको मालिक तिमी हुनेछौ। तिमी नजाऊ, फर्क। बोधिसत्वले सोध्नुभयो, तिमी को हौ? मारले जवाफ दियो, म वर्षवती भन्ने देवता हुँ। बोधिसत्वले भन्नुभयो,
हे मार, मलाई पनि चक्ररत्न लाभ हुन्छ भन्ने कुरा थाहा छ। तिमीले भन्नु पर्दैन, मलाई यस्तो राज्य चाहिएको छैन। म त यो ब्रह्माण्ड, लोक, धातुलाई जितेर बुद्ध हुन खोजिरहेको छु। यति कुरा मारलाई भनी बोधिसत्वले घोडा अगाडि बढाउनु भयो। यसको कत्रो अभिमान! पख, तिम्रो तमासा हेर्छु। जब तिम्रो चित्तमा विषय कामना उत्पत्ति हुन्छ, त्यसबेला म आफ्नो इच्छा पुरा गर्छु भनी मौका ताक्दै छायाले जस्तै छोड्दै नछोडी मनमा सोच्दै मार पछि पछि लाग्यो। बोधिसत्व पनि हात पर्न लागेको चक्ररत्नलाई ठुकेको ठुक जस्तै त्यागी कामना रहित भएर निस्कनुभयो। आषाढ पूर्णिमाको उत्तरार्ध नक्षत्रमा उहाँलाई फेरि कपिलवस्तु हेर्ने इच्छा भएर आयो। मनमा यस प्रकारको विचार उठ्नु बित्तिकै पृथ्वी कुम्हालेको चक्र समान कम्पन भयो र बोधिसत्वलाई बिन्ती गर्यो, हे महापुरुष, तपाईँ आफ्नो कार्य सिद्ध नहुन्जेल कहिले पनि फर्केर हेर्ने इच्छा नगर्नुहोस्। त्यसपछि बोधिसत्व आफ्नो मार्ग पछ्याइ हिँड्नुभयो। त्यस बखतमा उहाँको अगाडि 7,000, पछाडि 7,000, दायाँ 7,000 र बायाँ 7,000 प्रदीप राखो लिइरहेको देवताहरू र असङ्ख्य नाग, गन्धर्व आदि दिव्य सुगन्धित फुलका माला, अबिर, धूप आदि पूजा गर्दै गइरहेका थिए। आकाशबाट देवताहरूले अघोर मेघ वृष्टि भए झैँ पारिजातको फुल बर्साइरहे। गन्धर्वहरूले वाद्यवादन गरी गाइरहेको गीतले मानौ मेघ गर्जेको बखतमा सागरबाट प्रतिध्वनित भएर निस्केको शब्द समान गुन्जयमान भइरहेको। यस प्रकार बोधिसत्व रातभरमा शाक्य, कोलीय र रामगाम यी 3 देश काटेर 30 योजन टाढा अनोमा नाम गरेको नदीको तीरमा पुग्नुभयो। नदीको तीरमा पुगेपछि बोधिसत्वले छन्दकसँग सोध्नुभयो, हे छन्दक, यो के नदी हो? छन्दकले भन्यो, हे आर्यपुत्र, यो अनोमा नदी हो। बोधिसत्वले मनमा विचार गर्नुभयो, मेरो प्रवज्ञा पनि यही नदीमै हुनेछ। त्यसपछि रिकाबद्वारा कण्ठकलाई इसारा दिनुभयो। छन्दकले घोडाको पुच्छर समाति नै रह्यो। अश्वराज कण्ठक फाल हानेर अनोमा नदी पारी पुग्ने बित्तिकै घोडाबाट झरी रेशम जस्तै नरम मिहिन बालुवामा उभिएर छन्दकलाई आज्ञा भयो, हे छन्दक, अब तिमीले मेरो आभूषण र कण्ठक लिएर फर्क, म चूडाकर्म गरेर जान्छु। आर्यपुत्रको यो वचन सुनेर छन्दकको चित्तमा वैराग उत्पन्न भयो र भन्यो, हे आर्यपुत्र, म पनि चूडाकर्म गर्छु। बोधिसत्वले भन्नुभयो, हे छन्दक, तिमीले प्रवज्या चूडाकर्म गर्ने कुरा नगर, फर्केर जाऊ। छन्दकले भन्यो, हे आर्यपुत्र, मैले तपाईँको सेवा गर्दै आएको धेरै वर्ष भइसक्यो। आज यो सुनसान एकान्त जङ्गलको नदीको किनारमा तपाईँलाई एक्लै छोडेर म कसरी जाने? हे आर्यपुत्र, मेरो हृदयले मान्दैन। यति बिन्ती गर्दा गर्दै छन्दकलाई विरह लागेर मुटु नै फुट्ला जस्तो भएर आयो। छन्दक घुँडाले टेकेर शिर नुहाएर हिक्क हिक्क गर्दै रोइरह्यो। अश्वराज कण्ठकले पनि छन्दकको विरह देखेर मालिकले अब छोडेर जाने भयो भनेर सम्झी हृदय थाम्न नसकेकोले थर काम्दै आँखाबाट आँसु झार्दै आफ्नो मालिकको खुट्टा चाट्दै मायाले रोइरह्यो। बिचरा कण्ठकले बोलीद्वारा आफ्नो वेदना प्रकट गर्न सकेन। यदि बोल्न सकेको भए के भन्दो हो आफ्नो मालिकलाई। के गर्ने कुरा नजानेकोले केवल आफ्नो जिउ मात्र थर थर कमाउँदै मालिकको पाउमा मात्र चाटी विरह अग्नि दन्काइरह्यो। त्यसबेला बोधिसत्वको मनमा के गर्ने के नगर्ने अन्योल उत्पन्न भयो। छन्दक कण्ठक दुवै माया देखाउँदै रुन लागे। तिनीहरूको विरह देखेर बोधिसत्वको मनमा माया जागेर आयो। आफ्नो मनलाई आफूले नै बोध गरेर कण्ठकलाई बायाँ हातले आङ सुमसुम्याउँदै दायाँ हातले चिउँडो समात्दै आज्ञा भयो, हे कण्ठक, तिमी नरौ, यहाँ म आइपुगेँ। अब म
तिमीहरूलाई छोडेर गएपछि बुद्ध पद प्राप्त गरी जगत उद्धार हुने उपाय गर्नेछु। तिमीलाई मात्र उद्धार गर्दिन होला र नरौ, धैर्य गर। यति भनी कण्ठकलाई सम्झाइ बुझाइ बायाँ हातले कण्ठकको गाला समाती दायाँ हातले घोप्टो परिरहेको छन्दकको टाउको समात्दै उठाई आज्ञा भयो, हे छन्दक, तिमी रोएकोले कण्ठक पनि जिउ थर थर कमाउँदै रुन लाग्यो। उठ नरौ, तिमीलाई फर्क भनेको कारण के भने तिमीले पनि चुडाकर्म गर्यौ भने घरमा कसले यो खबर पुर्याइदेला। अर्को कुरा के भने यदि तिमीहरू सँगै बसिरह्यो भने मैले बोधि ज्ञान प्राप्त गर्न सक्दैन। त्यसकारण हे छन्दक, तिमीले मेरो मङ्गल कार्यमा बाधा नदेऊ। यति भनी बोधिसत्वले आफ्नो साथमा रहेको अलङ्कार र घोडा छन्दकलाई जिम्मा लगाइदिनु भयो। अब यो लामो केस भिक्षुहरूको निमित्त योग्य छैन भनी सोची केस काट्ने अरू कुनै साधन नभएकोले आफ्नो साटमा रहेको खड्गले नै केस काट्नुभयो। त्यसपछि उहाँको कपालमा केवल 2 औँला बराबर मात्र बाँकी रहेको केस दायाँबाट घुम्दै गोलो आकारमा शरीरमै टाँसियो। केस, जुङ्गा, दाढी निर्माण प्राप्त नहुन्जेल उहाँको केस त्यत्तिकै रह्यो। पछि कहिल्यै खौरनु परेन। बोधिसत्वले आफ्नो केस काटिसकेपछि केसको मुठा हातमा समाती मनमा अधिष्ठान गर्नुभयो कि यदि म निश्चय पनि बुद्ध हुने हो भने यो केस आकाशमा नै रोकिरहोस्। यति मनमा सोची केसलाई आकाशतिर फाल्नुभयो। त्यो केस 1 योजन जति माथि पुगेर आकाशमा नै अड्किरह्यो। इन्द्रले आफ्नो दिव्य दृष्टिले देखेर त्यो केसलाई उत्तम रत्नमय पात्रमा राखेर त्रयस्त्रीश स्वर्गलोकमा पुर्याई चूडामणि चैत्य स्थापना गर्नुभयो। यता बोधिसत्वले फेरि विचार गर्नुभयो कि यो काशी देशको वस्त्र पनि भिक्षुहरूलाई योग्य छैन। त्यति नै बेला घटिकार नामको ब्राह्मणले आज मेरो पुरानो मित्रले गृहत्याग गरी चूडाकर्म गर्नुभयो। उहाँलाई भिक्षुहरूले लगाउने अष्टपरिष्कार, पात्र, चिबर, अत्रवास, कम्मरबन्द, छुरा, पानी चाल्ने, सियो, सङ्घाटी पुर्याइदिनु पर्यो भनी ल्याएर बोधिसत्वलाई दान गर्नुभयो। घटिकार ब्रह्मा भनेको पहिले तथागत काश्यपको समयमा मित्र हो। बोधिसत्वले घटिकार ब्रह्माले दान गर्नुभएको अष्टपरिष्कार ग्रहण गरे। भिक्षुको वेश धारण गरेर छन्दकलाई आज्ञा भयो, हे छन्दक, तिमी फर्केर गएर दरबारमा माता पिताज्यूलाई आनन्दै छ, साथै बोधि ज्ञान प्राप्त भएपछि माता पिताको दर्शन गर्न आउँछु भन्नुभएको छ भनी खबर सुनाइदेऊ। छन्दक यो वचन सुनेपछि शोकाग्निले दाह भएको हृदय बोकी व्याकुल भएर शिर निहुराई बोधिसत्वको चरण कमलमा वन्दनाको साथै प्रदक्षिणा गरी कण्ठकलाई लिई फर्क्यो। छन्दक र कण्ठक दुवै शोकायुक्त हृदयले रुँदै रुँदै गई छन्दकलाई अनुमा नदी पार तराउन अघि जस्तै आरुन्नो पुच्छर समात्न लगाई उफ्रेर अनुमा नदी पार तारिसकेपछि पहिले मलाई चढेर आउने महापुरुषलाई अब दर्शन गर्न पाउँदिन होला भनी अफसोस गर्न थाल्यो। त्यत्तिकैमा हृदय शोक झन्झन बढेर दाह हुँदै आउन थाल्यो। आँखाले पनि देख्न छोड्यो। त्यही भरक्क लडेर चारै खुट्टा थर थर कमाउँदै बिरह थाम्न नसकी हृदय फाटेर प्राण त्याग गर्यो। अनुमा नदीको तीरमा अश्वदेह त्याग गरेर त्रयत्रिश स्वर्गलोकमा पुगी कण्ठकको नामको देवता भएर जन्मन पुग्यो। आर्यपुत्र सम्झेर शोकाकुल हृदय लिएर बसेको छन्दकलाई कण्ठकले पनि प्राण त्याग गरेपछि झन् शोक थपेर दाह भयो। रुँदै रुँदै राजकुमारको आभरणको पोको काँधमा राखी हिँड्ने सामर्थ्य नभएर 2 पाइला हिँड्दै लड्दै लर्खराउँदै बल्ल बल्ल कपिलवस्तु नगरसम्म फर्कन सकियो। इत्यादि यौवन सन्यास आदिको संक्षिप्त विषय पाली भाषा अनुसार ललित विस्तर बोधिचर्याको प्रथम खण्डको 5म अध्याय समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक,
सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।